विश्वलाई नै आक्रांत पारेको COVID-19 को महामारी र पछिल्लो समयको रुस युक्रेन युद्धबाट आपूर्तिमा आएको अवरोधले नेपालको अर्थतन्त्र र जनजीवनमा गम्भीर असर पर्न गयो। आर्थिक क्रियाकलाप सुस्त हुन गएकोले आर्थिक वृद्धि पनि अपेक्षा अनुसार हुने अवस्था रहेन। गत आर्थिक वर्षमा शोधान्तर घाटा उच्च रहेको थियो भने विदेशी विनिमय सञ्चिति न्यून स्तरमा झरेको थियो। सरकारले अर्थतन्त्रलाई संकटतर्फ जानबाट रोक्न चालेका कदमहरू का कारण अहिले शोधान्तरमा केही उल्लेख्य सुधार आएको छ र विदेशी मुद्राको सञ्चिति पनि बढेको छ। त्यसैगरी तरलता र ब्याजदर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आउँदै गएको छ। अब हाम्रो ध्यान अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित हुन जरुरी छ। यसअघि भइआएका र गरिआएका कामको निरन्तरताबाट मात्र हामी अघि बढ्न सक्दैनौँ। रेडिकल रिफर्म भन्न मन पराउँछु आजकल म। आमूल सुधार, सामान्य सुधार होइन, आमूल सुधार र संरचनात्मक रूपान्तरणको आवश्यकता देखिएको छ। अल्प विकसित देशबाट विकसित देशमा स्तरोन्नति हुने, दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सरकारवालाहरूले समन्वयात्मक पहल कदमी लिन जरुरी छ। हामीले राजनीतिक क्षेत्रमा पक्कै पनि महत्त्वपूर्ण परिवर्तन हासिल गरेकै हो, तर त्यसै मुताबिक जनताको आर्थिक सामाजिक स्तरमा परिवर्तन हुन सकेको छैन। यसबाट आम जनमानसमा एक प्रकारको निराशा पैदा भएको कुरा पनि साँचो हो, जुन विभिन्न माध्यमहरूबाट प्रकट भइआएको हामीले देखेका र महसुस गरेका पनि छौँ। हामीले व्यवस्था बदले पनि अवस्था बदल्नमा केन्द्रित हुन सकेनौँ। यसका लागि हामीले सबैजसो क्षेत्रमा फड्को मार्ने किसिमले काम नगरी आम नागरिकको अवस्थामा परिवर्तन हुने देखिएको छैन। सङ्घीय संरचनामा गएपछि देश, सङ्घ, प्रदेश र स्थानीय तहले सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यलाई अझ छिटो छरितो र गुणस्तरीय बनाउन सक्ने आधार तयार भएको छ। तीन तहको नयाँ संरचनालाई कार्यान्वयनमा ल्याउन आवश्यक पर्ने कानुन, कार्यविधि, पूर्वाधार निर्माणका प्रमुख कार्यहरू सम्पन्न भएका छन्। अब जनशक्ति व्यवस्थापनको कार्यलाई उचित ढङ्गले सम्बोधन गरेपछि सङ्घीय संरचनाबाट देश र जनताले प्राप्त गर्न सक्ने लाभ उच्चतम स्तरमा पुग्न सक्ने देखिन्छ। नेतृत्वमा सरकार बनेपछि सुरुदेखि नै अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदमहरू चालिएका छन् भने सुशासन, समृद्धि तथा सामाजिक न्याय लक्षित विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा लान सुरु गरिएको छ। सार्वजनिक सेवा प्रवाहमा हुने ठाउँमा लामो लाइन बस्नुपर्ने र बिचौलियाहरूबाट ठगिनुपर्ने अवस्थामा उल्लेख्य सुधार आएको छ भन्न पाउँदा मलाई खुसीको महसुस हुन्छ। विद्यालयहरूमा समयमै पाठ्य पुस्तक पुग्यो भन्न पाउँदा पनि मलाई गर्वको महसुस हुन्छ। किसानहरूले बेलैमा मल पाउने गरी मलको आपूर्ति पनि सुनिश्चित हुँदैछ। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्तन हुनै सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ, यो कुरा पछिल्ला केही कार्यवाहीहरूबाट प्रष्ट भइ पनि सकेको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनता, बौद्धिक समुदाय र विभिन्न माध्यमबाट प्राप्त भइरहेको समर्थन र एकबद्धता का लागि म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसबाट प्राप्त ऊर्जाले अझ थप शक्तिका साथ सुशासनमा अघि बढ्न प्रेरणा मिलेको छ। देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठुलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसै गरी रोजगारीको खोजीमा प्रतिदिन ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ। यसो हुनमा हाम्रो नीति, योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो भन्न हामीले अप्ठ्यारो मान्न हुँदैन। यस अवस्थालाई मनन गरी
अब हामीले हाम्रा नीति योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको छ र प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयनतर्फ लाग्न आवश्यक छ र सरकार त्यसै दिशातिर अगाडि बढ्दैछ।